क्वेश्चन नंबर सिक्स हेर्नुस् त, टू र थ्री बनाउन भनेको गर्नुभयो, सपोज द बैंकिंग सिस्टम हैज टोटल डिपोजिट अफ रुपीज 1000 बिलियन भन्ने वाला क्वेश्चन, क्वेश्चन नंबर सिक्स हेर्नुस् है। Suppose the banking system has total deposit of rupees 1000 billion. Nepal Rashtra Bank required reserve ratio is 4%. Bhaneko required reserve ratio chai kati chha re 4% chha. And Nepal Rashtra Bank has announced that the reserve ratio is increased by 1% to control the liquidity in the banking system. लिक्विडिटीलाई कन्ट्रोल गर्नको लागि एनआरबी ब्याङ्कले रिजर्भ रिक्वायर्ड रिजर्भ रेसियोलाई चाहिँ 1% ले इन्क्रिज गर्यो भने न्यू रिक्वायर्ड रिजर्भ रेसियो कति हुने भयो त, अब 4 बाट 1% भयो क्या। सुरुमा आरइक्यू कति थियो, 4% थियो होइन, अब न्यू इन्क्रिज भएर न्यू आरइक्यू रिक्वायर्ड रिजर्भ रेसियो कति भयो त, 1% इन्क्रिज हुनु भनेको 5% हुनु हो नयाँ। त्यसपछि के भन्छ, ए नम्बर वाट विल बी द रिक्वायर्ड रिजर्भ बिफोर इन्क्रिजिङ द रिजर्भ रेसियो, वाट विल बी द रिक्वायर्ड रिजर्भ आफ्टर इन्क्रिजिङ द रिजर्भ रेसियो, अब यहाँ हेर्नुहोस् है, जीवन सार्नुहोस्, टोटल डिपोजिट्स इक्वल टू रुपीज कति छ, 1000 बिलियन, टोटल डिपोजिट छ 1000 बिलियन, त्यसपछि हेर्नुहोस् त इनिसियल रिक्वायर्ड रिजर्भ रेसियो, सुरुको रिक्वायर्ड रिजर्भ रेसियो भनेको क्या, अथवा रिक्वायर्ड रिजर्भ रेसियो मात्र भन्दा पनि हुन्छ है, केही फरक पर्दैन, सुरुकोलाई 4% छ। ब्याङ्किङ सिस्टमको लिक्विडिटीलाई कन्ट्रोल गर्नको लागि आरइक्यू चाहिँ 1% इन्क्रिज गर्यो भनेको छ है, भनेपछि न्यू रिक्वायर्ड रिजर्भ रेसियो लिक्विडिटी इन द बैंकिंग सिस्टम, टाइमिङमा चाहिँ जोडिनु है, एक त हामी फेरि जुम युज गरिरहेको छौँ, तपाईँहरू टाइमिङ ढिला गर्नु भने चाहिँ वेट गर्नुपर्छ क्या। प्रब्लम नम्बर सिक्स हेर्नुहोस् है, अहिलेसम्म केही छुट्या छैन, टोटल डिपोजिट 1000 बिलियन छ, क्वेसनले दिएकै छ, यो इनिसियल रिक्वायर्ड रिजर्भ आरइक्यू हामीलाई 4% दिएको छ, र कन्ट्रोल गर्नको लागि लिक्विडिटीलाई कन्ट्रोल गर्नु, ब्याङ्किङ सिस्टममा लिक्विडिटीलाई कन्ट्रोल गर्नको लागि न्यू रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ अब 1% बढाउनु पर्छ भन्दा चाहिँ 1% बढाउनु पर्छ भनेको सुरुमा 4% थियो, अब बढायो भने 1% बढायो भने कति भयो त, 5% भयो, 1% इन्क्रिज गर्दाखेरि चाहिँ 5% भयो है नयाँ रिक्वायर्ड रिजर्भ। अब ए नम्बरमा हेर्नुहोस् त,
ए नम्बरमा के भन्छ व्हाट विल बी द रिक्वायर्ड रिजर्व बिफोर इन्क्रिजिङ द रिक्वायर्ड रिजर्व बिफोर इन्क्रिजिङ रिजर्व रेसियो द रिक्वायर्ड रिजर्व before increasing REQ required reserve ratio REQ the required reserve before increasing REQ भनेको required reserve amount चाहिँ कति हुन्छ increase हुनु भन्दा भने चाहिँ हामीले कसरी निकाल्थ्यो त total deposit into REQ गर्थे कि गर्थेन टोटल डिपोजिटलाई आरइक्यूले मल्टिप्लाई गर्यो अब बिफोर इन्क्रिजिङ भनेको बढ्नुभन्दा पहिले भने चाहिँ बढ्नुभन्दा पहिले कति थियो त इनिसियल अथवा आरइक्यू मात्र लेख्नुहोस् टोटल डिपोजिट कति छ 1000 बिलियन छ आरइक्यू कति छ हाम्रो 4% भन्दा 0.04 हो भने चाहिँ कति भयो त 40 बिलियन भयो ए नम्बरको आन्सर अब बी नम्बरमा हेर्नुहोस् त द रिक्वायर्ड रिजर्व आफ्टर इन्क्रिजिङ द रिजर्व रेसियो अरे बी नम्बरमा के भन्छ द रिक्वायर्ड रिजर्व आफ्टर इन्क्रिजिङ द रिक्वायर्ड रिजर्व रेसियो बढेपछिको भने चाहिँ अब टोटल डिपोजिटलाई हामीले न्यू टोटल डिपोजिट इन्टु न्यू आरइक हो क्या न्यू रिक्वायर्ड रिजर्व रेसियो रिक्वायर्ड यो द रिक्वायर्ड रिजर्व अमाउन्ट हो है यो तलको अब टोटल डिपोजिट भने हाम्रो कति छ 1000 बिलियन न्यू कति छ त 5% 5% 0.05 हो भने चाहिँ कति भयो त 50 बिलियन यो निकालेको बुझ्नु भएको छ नि बुझ्नु भएको छ कि छैन यो निकालेको बुझ्नु भएको सी नम्बरमा के भन्छ हेर्नुहोस् त व्हाट विल बी दि सर्ट अफ रिजर्व आफ्टर इन्क्रिजिङ दि रिजर्व रेसियो सर्ट रिजर्व कति हुन्छ अरे यदि रिक्वायर्ड रिजर्व रेसियो चाहिँ बढेको छ भने हेर्नुहोस् त यहीँबाट देखिन्छ नि कतिले सर्ट भएको छ अब ब्याङ्किङ सिस्टमको लिक्विडिटीलाई हामीले कन्ट्रोल गर्नुको लागि चाहिँ 5% आरइक्यू राख्नुपर्छ भनेपछि हामीसँग 40 बिलियन मात्र हामीले रिजर्भमा राखेका थियौँ तर कति राख्नुपर्छ अरे 50 बिलियन भनेपछि कति बिलियनले सर्ट भयो त 10 बिलियनले त्यही लेख्ने हो सर्ट रिजर्भ इक्वल टु सर्ट रिजर्भ अमाउन्ट इक्वल टु भनेर लेख्नुहोस् सर्ट रिजर्भ अमाउन्ट इक्वल टु रिक्वायर्ड रिजर्भ आफ्टर इन्क्रिजिङ आरइक्यू माइनस रिक्वायर्ड रिजर्भ बिफोर इन्क्रिजिङ आरइक्यू भन्ने त्यसको डिफरेन्स अमाउन्ट राख्ने हो सी नम्बरमा सर्ट रिजर्व अमाउन्ट इक्वल टु रिक्वायर्ड रिजर्व आफ्टर इन्क्रिजिङ आरइक्यू माइनस भनेको 50 बिलियन माइनस 40 बिलियन रिक्वायर्ड रिजर्व आफ्टर इन्क्रिजिङ माइनस रिक्वायर्ड रिजर्व अमाउन्ट बिफोर इन्क्रिजिङ गरिरहेको है यो माथिको र डी नम्बरमा हेर्नुहोस् त व्हाट विल बी दि मनी मल्टिप्लायर बिफोर एन्ड आफ्टर इन्क्रिजिङ दि रिजर्भ रेसियो अरे मनी मल्टिप्लायर निकाल्नुहोस् अब मनी मल्टिप्लायर भनेको के हो मनी मल्टिप्लायर
मनी मल्टिप्लायर भनेर लेख्नु पर्यो। मनी मल्टिप्लायरलाई हामी सर्टकटमा एम भन्छौँ। मनी मल्टिप्लायर मल्टिप्लायर मनी मल्टिप्लायर अथवा मल्टिप्लायर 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 अथवा मनी मल्टिप्लायर रिप्रेजेंट्स the multiplier represents the multiplier in the lemmas मनी मल्टीप्लायर इंडिकेट्स दैट मनी मल्टीप्लायर इंडिकेट्स दैट द डिपॉजिट्स अमाउंट are deposits amounts are which times its reserve amount is called multiplier. It shows the यानि के सो गर्छ भनेपछि तपाईले डिपोजिट कति अमाउन्ट छ तपाईसँग रिजर्भ अमाउन्टको कति गुणा डिपोजिट अमाउन्ट छ भन्ने कुरा सो गर्छ क्या। जस्तै तपाईले रिजर्भमा कति राख्नु भएको छ मानौ 1,00,000 रुपिस डिपोजिट सरी रिजर्भ अमाउन्ट राख्नु भएको छ भने यो 1,00,000 को कति गुणा जस्तै मल्टिप्लायर को आन्सर कति आयो मानौ 20 टाइम्स आयो भने तपाईले डिपोजिट कति राख्नु भएको बुझिन्छ त 2 करोड्स है। यो 1,00,000 को 20 गुणा भने त त्यही त हो नि हैन 1,00,000 * सरी है 20,00,000 हुन्छ होला 20 टाइम्स भनेको 20,00,000 हुन्छ है 20 टाइम्स हो यो चाहिँ तपाई के हुन्छ डिपोजिट्स अमाउन्ट हुन्छ भन्ने कुरा ले सो गर्छ है। इट इज क्याल्कुलेटेड एज फॉलोज इट इज क्याल्कुलेटेड एज एज फॉलोज हेर्नुहोस् त मनी मल्टिप्लायरलाई सर्टकटमा एम भन्छ 1 डिवाइडेड रिक्वायर्ड रिजर्भ रेसियोले भाग गर्ने यो जति आउँछ आन्सर डट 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 टाइम्समा आउँछ है। ल अब डी नम्बरमा लेखौँ डी नम्बरमा डी नम्बरमा गर्नुस् त यो मेटेल न मैले
डी नम्बरमा के भनेको छ हामीले हेर्नुहोस् त, वाट इज दि मनी मल्टिप्लायर बिफोर एन्ड आफ्टर इन्क्रिजिङ भनेको छ। अब पहिला मनी मल्टिप्लायरको फर्मुला लेख्नुहोस्, मनी मल्टिप्लायर। अनुजी तपाईँ इन्भेस्टमेन्ट मात्र पढ्ने हो भने चाहिँ इन्भेस्टमेन्ट होइन है, याफ एम भइरहेको। मनी मल्टिप्लायर एम भनेको हेर्नुहोस् त फर्मुला, वान डिभाइडेड आरइक्यू हो नि। अब हामीले दुईवटा निकाल्ने हो क्या, मनी मल्टिप्लायर हेर्नुहोस् त एम बिफोर इन्क्रिजिङ आरइक्यू। बिफोर इन्क्रिजिङ आरइक्यूमा कति थियो हेर्नुहोस् त, आरइक्यू कति छ हाम्रो बढ्नुभन्दा पहिला आरइक्यू कति छ, 4% होइन, 4% भने 0.04 हो, कति आयो 25 times। अब तपाईँले यहाँ लेख्नुपर्छ है, मल्टिप्लायर अथवा मनी मल्टिप्लायर इन मनी मल्टिप्लायर 25 indicates that the deposits are 25 times more than its reserve amount। यसले के सो गर्यो त, 25 times मनी मल्टिप्लाई 25 इन्डिकेट्स द्याट दि डिपोजिट्स अमाउन्ट्स आर 25 times मोर देन इट्स रिजर्भ अमाउन्ट भन्यो। हेर्नुहोस् त, तपाईँले ब्याङ्कमा रिजर्भ राखेको पैसाको 25% रिजर्भ तपाईँले कति राख्नु भएको छ हेर्नुहोस् त, 0.4 हामीले 40 billion मात्र राखेका छौँ कि छैन रिजर्भमा, होइन सुरुमा यो रिजर्भमा राखेको छौँ भने चाहिँ यसको 40 billionको कति पर्सेन्ट अरे, कति टाइम्स अरे, 25 times भनेको कति हो त, 1000 billion हो, यति चाहिँ तपाईँले डिपोजिट गर्नुपर्छ भन्ने कुरा सो गर्छ कि है। अब अर्को तपाईँले याम आफ्टर इन्क्रिजिङ त तपाईँले निकाल्न सकेको हुन्छ, याम भनेको मल्टिप्लायर आफ्टर इन्क्रिजिङ, INCREASING आफ्टर इन्क्रिजिङ आरइक्यू, यो त निकाल्न सक्नुहुन्छ नि, 1/ कति छ बढिसकेपछिको, 5% हो, 5% 0.05 कति आयो त, यो 20 times। मल्टिप्लायर जतिपल्ट निकाल्नुहुन्छ त्यतिपल्ट डिसिजन लेख्नु होला है। अब यहाँ पनि लेखिदिनुहोस्, मनी मल्टिप्लायर 20 इन्डिकेट्स द्याट दि डिपोजिट्स अमाउन्ट्स आर 20 times मोर देन इट्स रिजर्भ अमाउन्ट भनेर लेखिदिनुहोस् तल, हुन्छ। यी नम्बरमा के सोधेको छ, क्यालकुलेट दि म्याक्सिमम अमाउन्ट अफ कन्ट्याक्ट अन मनी सप्लाई एन्ड इन दि ब्याङ्किङ सिस्टम भनेको छ। यो भयो, ल बुझिरहनु भएको छ नि है। हजुर सर। ल यी नम्बरमा लेख्नुहोस् त, यी नम्बर मैक्सिमम अमाउंट ऑफ डिपोजिट्स एंड लोन, मैक्सिमम अमाउंट ऑफ डिपोजिट्स एंड लोन्स भन्नु र यहाँ हेर्नुहोस् है, मैक्सिमम अमाउंट ऑफ डिपोजिट्स एंड लोन भन्नु र यसलाई के पनि भन्छ थाहा छ, मैक्सिमम अमाउंट ऑफ कन्ट्रैक्शन पनि भन्छ है, मैक्सिमम अमाउंट ऑफ कन्ट्रैक्शन पनि भन्छ है, यो भन्नु एउटै कुरा। अहिले क्वेशनमा हामीले मैक्सिमम अमाउंट ऑफ कन्ट्रैक्शन सोधेको छ है, यदि क्वेशनमा यहाँ सुन्नु होला है, यदि क्वेशनमा हामीलाई
मल्टिप्लायर दुईवटा दिएको छ यहाँ हेर्नुस् त अहिले हामीले मल्टिप्लायर एउटा बढ्दाखेरिको निकाल्यौँ एउटा चाहिँ आरइक्यू घट्दाखेरि भनेपछि अथवा आरइक्यू सुरुको टाइममा कति थियो र पछि इन्क्रिजिङ भइसकेपछि कति छ भने चाहिँ यसलाई हामी न्यू अब मलाई भन्नुहोस् त यो दुईवटा मनी मल्टिप्लायरमा सुरुको मल्टिप्लायर न्यू हुन्छ कि बढिसकेपछिको मल्टिप्लायर न्यू हुन्छ बढिसकेपछिको न्यू हुन्छ हो अब यहाँ तपाईँहरूले लेख्दाखेरि यहाँ है मैले फर्मुला बनाउँछु यसको सर्ट रिजर्भ भन्छु अथवा के भन्छु यहाँनिर एक्सेस रिजर्भ भन्छु हामीलाई क्वेसनमा कि त सर्ट रिजर्भ दिएको हुन्छ कि त एक्सेस रिजर्भ दिएको हुन्छ एउटै क्वेसनमा दुईवटा हुँदैन है अहिले तपाईँले यो क्वेसनमा सर्ट रिजर्भ मात्र भेटाउनु भयो कि एक्सेस रिजर्भ भेटाउनु भयो भन्नुहोस् त यो दुईवटा मध्ये एउटा हुन्छ हामीले के भेटायौँ सर्ट रिजर्भ भेटायौँ कि भेटाएनौँ दुइटै हुँदैन एउटै क्वेसनमा सर्ट रिजर्भ छ भने सर्ट रिजर्भ राख्ने एक्सेस रिजर्भ छ भने एक्सेस रिजर्भ राख्ने इन्टु के गरिदिने त न्यू मल्टिप्लायर भनेर न्यू मल्टिप्लायर अब मलाई भन्नुहोस् त यो क्वेसनमा के थियो अहिले सर्ट रिजर्भ छ सर्ट रिजर्भ कति छ भन्नुहोस् त सर्ट रिजर्भ कति छ खै बोला सर्ट रिजर्भ कति छ हेर्नुहोस् त माथि कति छ सर्ट रिजर्भ अहिले भर्खर निकाले होइन आन्सर सर्ट रिजर्भ कति छ हेर्नुहोस् त माथि सर्ट रिजर्भ भनेर हामीले अघि रिजर्भ रिक्वायर्ड रिजर्भ अमाउन्ट आफ्टर इन्क्रिजिङ आरइक्यू माइनस रिक्वायर्ड रिजर्भ बिफोर इन्क्रिजिङ आरइक्यू भनेर लेखिआयो कि होइन त्यो भने कति थियो 50 बिलियनबाट 40 बिलियन घटाएर 10 बिलियन थिएन अनि खै त बोल्या 10 बिलियन लेख्नुहोस् यहाँ रुपिज 10 बिलियन न्यू मल्टिप्लायर भने यो दुइटामा कुन हो त माथिको 25 टाइम्स हो कि 20 टाइम्स हो 20 टाइम्स हो भने दुइटा मल्टिप्लाई गर्दा कति आयो त 200 अहिले क्वेसनमा एक्सेस रिजर्भ भएपछि हामी एक्सेस राख्थ्यौँ अनि यो मल्टिप्लाई गर्छ यदि क्वेसनमा एउटा मात्र मल्टिप्लायर छ भने चाहिँ न्यू र ओल्ड भन्ने हुन्छ हुँदैन जे छ त्यही राख्नु एउटै मल्टिप्लायर छ भने चाहिँ त्यही मात्र राख्नु होला है बुझ्नुभयो कि नै अब तपाईँहरूले यस्तै क्वेसन 9 नम्बर गर्न सक्नुहुन्छ होइन अनि 10 नम्बर पनि गर्न सक्नुहुन्छ तपाईँको प्र्याक्टिस बुकमा 8 र 9 नम्बर होला 8 र 9 8 नम्बर हेर्नुहोस् त 8 नम्बर त्यहाँ अरू म के भन्ने होइन नाइन नम्बर हेर्नुहोस् त म यसको अलिकता भनिदिन्छु सपोज रिजर्भ रिक्वायरमेन्ट इन्क्रिज फ्रम 7 to 10% अरे 7% आरइक्यू सुरुमा कति थियो अरे 7% थियो 7%बाट कति भयो अरे 10% भयो भनेपछि सुरुको आरइक्यू कति छ त यहाँ प्रोब्लम नम्बर 8 हो है सुरुमा आरइक्यू 7% थियो अरे अब न्यू कति भयो त न्यू रिक्वायर्ड रिजर्भ प्लेस कति भयो 10% भयो त्यही भने अहिलेमा अनि त्यसपछि हेर्नुहोस् त एक्सेस रिजर्भ अफ रुपिज अहिलेसम्म हामी क्वेसनमा एक्सेस रिजर्भ निकाल्थ्यौँ अहिले यसले एक्सेस रिजर्भ भनेर आफै दिइदियो यदि क्वेसनमा एक्सेस रिजर्भ दियो भने म्याक्सिमम अमाउन्ट अफ कन्ट्र्याक्सन अर म्याक्सिमम अमाउन्ट अफ डिपोजिट एन्ड लोन निकाल्नुपर्छ है म्याक्सिमम अमाउन्ट भन्यो भने के निकाल्नुपर्छ अरे सरी एक्सेस रिजर्भ अथवा सर्ट रिजर्भ दियो भने के निकाल्नुपर्छ भने मैले म्याक्सिमम अमाउन्ट अफ
डिपोजिट्स एंड लोन निकाल्नु होला है यसलाई हामी कन्ट्र्याक्सन पनि भन्छौ मैक्सिमम अमाउंट अफ कन्ट्र्याक्सन पनि भन्छौ अब यो क्वेशनमा हेर्नुस् है यो क्वेशनमा कहाँ भयो के व्हाट विल बी द मल्टिप्लायर भनेछ मल्टिप्लायर कतिवटा निकाल्नुस् भनेछ यहाँ हेर्नुस् है तल 7% 10% 5% अरे तीनटैमा निकाल्नुस् भनेछ मल्टिप्लायर मल्टिप्लायर तपाईले तीनटैमा निकाल्नु भयो है मल्टिप्लायर एउटा कतिमा निकाल्नु भयो 7% मा एउटा 10% मा अर्को चाहिँ 5% मा निकाल्नु भयो यहाँ तीनवटा निकाल्नु भयो नि अब तपाईले यहाँ हेर्नुस् है यहाँ न्यू ओल्ड हुँदैन यसमा चाहिँ यहाँ तीनटा निकाल्नु भयो भनेपछि तपाईले मैक्सिमम अमाउन्ट अफ डिपोजिट एन्ड लोन अथवा कन्ट्र्याक्सन पनि तीनटैमा निकाल्नु होला भनिस जस्तै एक्सेस रिजर्व 1 लाख छ नि एउटामा सुरुमा जस्तै कति 5 टाइम्स आयो नि 5 ले मल्टिप्लाई गर्ने दोस्रो कति आयो त्यति गर्ने तेस्रो कति आयो त्यति गर्ने तीनटै हामीले मैक्सिमम अमाउन्ट अफ डिपोजिट एन्ड कन्ट्र्याक्सन निकाल्ने है त्यसपछि हेर्नुस् त बी नम्बरमा त्यही भनेछ हेर्नुस् त क्याल्कुलेट मैक्सिमम अमाउन्ट डिपोजिट एन्ड लोन व्हेन रिजर्व रेशियो 7% 10% एन्ड 5% भनेछ तीनटैमा निकाल भनेछ कि छैन क्वेशनले क्लियर भनेछ कि नै भन्नुस् त क्वेशनले तीनटैमा निकाल्नुस् भनेछ है अनि सी नम्बरमा हेर्नुस् त व्हाट कन्क्लुजन यो ड्र द इफेक्ट अफ रिजर्व रेशियो अन द डिपोजिट मल्टिप्लायर अरे यो च्याप्टर पढुन्जेल मैक्सिमम मैक्सिमम डिसिजन भनेको नेगेटिभ हुन्छ हेर्नुस् त व्हाट कन्क्लुजन ड्र द अन इफेक्ट अफ रिजर्व डिपोजिट मल्टिप्लायर डिपोजिट मल्टिप्लायर भन्नुहोस् मनी मल्टिप्लायर भन्नुहोस् एउटै हो यदि आरइक्यू हेर्नुस् त अघि हामीले आरइक्यू कति मलाई भन्नुहोस् त आरइक्यू हामीले कति कति पर्सेन्टमा निकालेको थियौँ कतिमा निकालेको थियो अघि भुले त म त कतिमा निकालेको थियौँ एउटा 5% निकालेको थियो होइन 4% आरइक्यू कति आएको थियो भन्नुहोस् त 25 टाइम्स हो अनि आरइक्यू हेर्नुहोस् त रिक्वायर्ड रिजर्भ 5% हुँदा चाहिँ कति आएको थियो मनी मल्टिप्लायर है यो 20 टाइम्स आएको थियो अब हेर्नुहोस् त रिक्वायर्ड रिजर्भ रेसियोमा यदि बढायो भने रिक्वायर्ड रिजर्भ रेसियो इन्क्रिज हुँदा त मनी मल्टिप्लायर त घट्दो रहेछ नि त होइन घट्दो रहेछ कि नै त घटेपछि के भयो त इन्भर्स रिलेसन भयो कि भएन हो अब तपाईँले के बुझ्नुहोस् भनेपछि ब्याङ्कमा जति धेरै रिजर्भ हुनु भनेको त्यति धेरै ब्याङ्कको लागि लस हो क्या जस्तै यहाँ हेर्नुहोस् त रिजर्भ अमाउन्ट भनेको ब्याङ्कले चलाउन नपाउने अमाउन्ट हो उसले सुरुमा चाहिँ यहाँ हेर्नुहोस् है सुरुमा चाहिँ 4% मात्र राख्थ्यो पछि 5% राख्दा त उसले अब 95% मात्र चलाउन पायो नि त सुरुमा त 96% चलाउन पाउँथ्यो नि त हो कि होइन अब तपाईँले के लेख्नु पर्यो भनेपछि द इफेक्ट अफ रिजर्भ रेसियो अन अथवा यस्तो लेख्दा पनि हुन्छ इनभर्स दि इनभर्स अर नेगेटिभ रिलेसनसिप बिट्विन रिजर्भ रेसियो एन्ड मनी मल्टिप्लायर भन्ने बिकज higher the required reserve ratio lower the deposit multiplier अथवा lower and vice versa भन्ने डाइरेक्ट यति सक्याउँदा पनि भयो होइन तपाईँले यति मात्र लेख्दा पनि हुन्छ है इन्भर्स अर नेगेटिभ रिलेसनसिप बिट्विन आरइक्यू एन्ड मनी मल्टिप्लायर अथवा डिपोजिट मल्टिप्लायर भनेर त्यति लेख्दा पनि भयो अथवा त्यहीमा मिलाएर लेख्नुहुन्छ बिकज higher the REQ, lower the money multiplier भनेर लेखिदिनुहोस् एन्ड भाइस वर्षा नजाने चाहिँ म भोलि पनि लेखिदिन्छु है यसको केही छैन डी नम्बरमा त्यस्तो व्हाट कन्क्लुजन यु ड्र द इफेक्ट अन द रिजर्भ रेसियो अन डिपोजिट मल्टिप्लायर एन्ड क्रेडिट क्रिएसन भनेको छ यो सबैमा पनि के हुन्छ नेगेटिभ रिलेसन हुन्छ इन्भर्स अर नेगेटिभ रिलेसनसिप बिट्विन डिपोजिट मनी एन्ड क्रेडिट क्रिएसन भनेर लेखिदिनुहोस् है यो च्याप्टर पढुन्जेल म्याक्सिमम् सम्बन्ध भनेको के हुन्छ इन्भर्स हुन्छ अथवा अपोजिट हुन्छ भनेर लेख्ने हो क्या हामीले है नेगेटिभ लेख्ने बुझ्नुभयो अनि 10 नम्बरको पनि तपाईँले गर्न सरी यो 9 कति नम्बर भने मैले 8 नम्बर होइन 9 नम्बरको पनि तपाईँले गर्न सक्नुहुन्छ है अब त्यसमा चाहिँ एउटा मात्र के छ एउटा मात्र
आरइक्यू फिक्स हुन्छ भनेर चाहिँ आरइक्यू फिक्स हुन्छ भने चाहिँ चेन्ज हुँदैन, आरइक्यू मा चेन्ज हुँदैन भने चाहिँ आरइक्यू सुरु देखि लास्ट सम्म त्यही भयो भने चाहिँ क्याल्कुलेट ट्रान्जेक्सन डिपोजिट मल्टिप्लायर सोधेको हुन्छ, डिपोजिट मल्टिप्लायर भन्नु र मनी मल्टिप्लायर भन्नु एउटै हो, अनि क्याल्कुलेट दि म्याक्सिमम अमाउन्ट अफ न्यू डिपोजिट भनेको छ, म्याक्सिमम अमाउन्ट भन्ने बित्तिकै के निकाल्यो एक्सचेन्ज रिजर्भ इन्टु मल्टिप्लायर, अब मल्टिप्लायर त्यहाँ नयाँ हुँदैन त्यही हुन्छ एउटै मात्र हुन्छ त्यसैसँग मल्टिप्लाई गरिदिने, अनि इट्स डिपोजिट विथड्र द एक्सेस डिपोजिट वाट विल ह्यापन टु डिपोजिटर, यदि डिपोजिटरले एक्सेस डिपोजिटलाई ड्र गर्यो भने मलाई भनिदिनुहोस् त डिपोजिटरले मानव एक्सेस रिजर्भ कति राखेको थियो 10,000 राखेको थियो, यसलाई डिपोजिटरले ड्र गर्यो भने डिपोजिट अमाउन्टमा के हुन्छ, डिपोजिट अमाउन्ट बढ्छ कि घट्छ डिपोजिटरले विथड्र गर्यो भने? तपाईँको ब्याङ्कमा तपाईँको ब्याङ्कमा मानव कति थियो 1,00,000 रुपियाँ थियो, तपाईँले विथड्र 5,000 गर्नुभयो भने चाहिँ अब तपाईँको ब्याङ्कमा त पक्कै पनि अमाउन्ट घटेर कति हुन्छ 95,000 हुन्छ न कि बढ्छ? बढ्छ त ड्र गर्यो भने, विथड्र गर्नु भने त तपाईँले पैसा झिक्नु हो, पैसा झिक्दाखेरि के हुन्छ घट्छ। अब तपाईँले यहाँ के लेखिदिनुहोस् इफ डिपोजिटर विथड्र द एक्सेस डिपोजिट डिपोजिट अमाउन्ट विल बी डिक्लाइन अथवा डिक्लाइन भनेर लेखिदिनुहोस् अथवा रिड्युस अथवा घट्छ क्या है, जति कति झिक्यो भन्ने कुरा भने होइन एक्सेस उसले बढी भएको पैसा झिक्यो भने चाहिँ बढी भएको पैसा झिक्ने बित्तिकै के हुन्छ डिपोजिट अमाउन्टमा डिक्लाइन हुन्छ अथवा घट्छ भनेर लेखिदिनुहोस् है। अनि डी नम्बरमा के भन्छ इफ एक्सेस रिजर्भ डिक्लाइन फ्रम 2,00,000 टु 1,50,000, पहिला चाहिँ एक्सेस रिजर्भ 2,00,000 थियो अरे, अब 2,00,000 घटेर 1,50,000 भयो अरे भनेपछि न्यू एक्सेस रिजर्भ, अब एक्सेस भनेको उसँग कति मात्र न बढी छ 1,50,000 छ भनेपछि एक्सेस रिजर्भ दिनु भनेको के हो त म्याक्सिमम अमाउन्ट अफ डिपोजिट या लोन निकाल्नु हो। अब तपाईँले अघि एक्सेस रिजर्भमा 2,00,000 राख्नुहुन्थ्यो भने चाहिँ अब 1,50,000 इन्टु मल्टिप्लायर राखिदिने, मल्टिप्लायर मानव कति आएको छ 2 आएको छ कि 3 आएको छ जति आएको छ त्यतिले मल्टिप्लाई गर्नुहोस्, बुझ्नुभयो? गर्न सकिन्छ है, यति गर्नु होला एफआइएमको आज यति नै पढ्छौँ हामी, हुन्छ हुन्छ। लास्टको बुझ्नुभयो कि भएन भन्नुहोस् त, लास्टको बुझ्नुभयो कि भएन? एक्सेस रिजर्भ 2,00,000 1,50,000 भयो अरे भनेपछि नयाँ एक्सेस रिजर्भ कति मात्र भयो त उसँग 1,50,000 भयो। हेर्नुहोस् न 2,00,000 टु 1,50,000 भनेर त कहिले पनि जस्तै 2 भन्दा पछाडिको अमाउन्ट दियो जस्तै 2,00,000 घटेर 1,50,000 भयो भने अब यो एक्सेस रिजर्भ तपाईँसँग कति मात्र छ 1,50,000 मात्र छ भन्ने बुझिन्छ क्या, यो एक्सेस रिजर्भ भयो। अनि यो एक्सेस रिजर्भलाई हामीले मनी मल्टिप्लायर त हामीलाई क्वेसनमा दिएकै हुन्छ, एउटा मात्र छ त्यो क्वेसनमा, त्यो 1,50,000 जति मल्टिप्लायर छ त्यसले मल्टिप्लाई गरिदिनुहोस् आन्सर आइहाल्यो है, नभएपछि भोलि म गर्ने त छँदैछु। ल आजको लागि यो सकौँ है, यो सकेर अर्को क्लास जोइन गरिहालौँ।